अनि फेरि धेरै सफरिङकै बिरामी हुँदै अनि मानिसहरू त्यसमै अल्झिरहेको छ। यो सधैँ गएर यस्तै भइरहेको छ त, यसको कुनै उपाय छैन, म त्यस्तोमा अल्झिन चाहन्न, म सधैँ त्यही नारीकै गल्तीहरूमा यो अनि मान्छेहरू मर्ने रिसाइकल हुने सबैले खोज्यो भने हो थाहा, सबैले चाह्यो भने बुझ्न खोज्यो भने जिज्ञासा गऱ्यो भने, अब मलाई जिज्ञासा छ, मैले खोजेँ मैले बुझेँ, अब तिनीहरूमा जिज्ञासै छैन अनि मैले यस्तो कुराहरू सेयर गरेँ भने तिनीहरू रे अब भन्यो भने बुझ्दैन है, बुझ्न नि खोज्दैन, तिनीहरूलाई राम्रो हुन्थ्यो है भन्नाले तिनीहरूलाई यस्तो सफरिङ पुरानै कुराहरू गल्तीहरूमा अल्झिन्थेन कि, अब त्यस्तो भन्यो भने न अब मानिसहरूले केही पागल हुन्छ। अनि कस्तो भन्दा मानिसहरू चाहिँ यो रियल जस्तै मैले ब्याट्री भने नि त्यस्तै हाम्रो यो स्पिरिट आत्माको नि उठेछ कि, भन्नाले एउटा आत्माको घर जस्तो है होम, अब जस्तै बुझाउँदाखेरि अब यो मानिसहरूको हेऱ्यो भने टन्नै मानिसहरू कता कता डुल्छ कता कता जान्छ फेरि घरमै आउँछ, अब चराचुरी छ चराचुरुङ्गीहरू छ उल्छ यत्रो ठुलो संसारमा आकाशमा है जताततै उठ्छ फेरि त्यहीँ त्यो त्यसकै गुडमै आउँछ, अब सर्पहरू भयो डुल्ला यताउता फेरि त्यसकै त्यो बिलमै आउँछ कि, सबको घर घर छ कि त्यसकै आफ्नै ठाउँ छ कि, अब यो मानिसहरूको आत्माहरू मानिसहरू मर्छ तर त्यहाँनिर जाँदैन कि फेरि रिसाइकल गर्दैछ कि मानिसको यो, अनि मानिसहरू त्यही दास भएर अब जन्मेको जन्मदर्ता अनि जन्मेको जन्मदर्ता बर्थ सर्टिफिकेट त्यसमा नि पैसा अनि क अनि ठुलो भयो नागरिकता बिहे गऱ्यो विवाह दर्ता बुढो भयो मर्यो डेथ सर्टिफिकेट त्यसको नि पैसा तिर क्याटल जस्तो एउटा दास जेमा नि पैसा तिर्नुपर्छ उपयोग गरेकोमा उपभोग गरेकोमा, अनि अब बाटोमा हिँड्यो त्यो सवारी साधनहरू लिएर त्यसमा लाइसेन्स भयो भने चलाउन पाउने नत्र तिनीहरूले ट्याक्स कर दिनु भयो तिनीहरूले जरिवाना लिने सब तिनीहरूले कन्ट्रोल गरेर तिनीहरूकै बनाउँछ कि हामीलाई यो हामी सब तिनीहरूले जमिनदेखि लिएर सब रुलहरू रेगुलेसनहरू तिनीहरूले हामीले कन्ट्रोल गर्न बनाउँछ कि फ्री फ्रिडम फ्रिडमको नाममा यिनीहरूले तिनीहरूको नेताहरू यताउता भन्यो सब यो मानिसहरूले के भइरहेको थाहा छैन कि दास बनाउँछ कि सब दास मानिसहरू रियल तरिकाले के हो भनेर बुझेको छैन कि हामीले त्यहाँनिर गएर यो अब भन्यो भने हाँस त बुझ्दैन हामीलाई यो मान्छे मर्ने यो मूर्खताबाट बाहिर आउनु छ कि हामी सधैँको लागि बाँच्छौँ कि भन्नाले यो इन्टर्नल लाइफ यो हाम्रो बर्थ राइट हो कि जन्मदेखिको त्यो जन्मदेखि पाउने एउटा अधिकार हो कि हामीले बेचिदियो कि अब मानिसहरूले यो सत्य खोजेन कि मैले खोजेँ अब तिनीहरू त्यसमै अल्झिरहेको छ मलाई तिनीहरूमा कुनै गुनासो छैन कुनै निराश कुनै दुःख छैन मलाई म खोजेर म त्यही बाटो हिँड्दैछु र म हामी सबैले यो जित्नु छ हामीले गर्नेछौँ अनि कस्तो भने तिनीहरू सत्य खोजे पो त्यही मानिसहरू सबैलाई सहज हुन्छ राम्रो हुन्छ त्यही गल्तीहरूमा अल्झिरहेको छ जिज्ञासा अनि त्यो खोज्ने उत्यो नै छैन कि मानिसहरू त्यसमै अल्झाइरहेको छ अल्झिरहेको छ टिभी मिडिया यताउताहरू रियल कुराहरू छैन कि पुरानै कुराहरू त्यसमा अल्झाइरहेको छ मानिसहरू अल्झिरहेको छ यो मैले अघि ह उत्यो होम भने त्यस्तै यो आत्माको नि त्यहाँनिर आत्मा आउने जहाँबाट आएको त्यहाँ त्यसको घर छ कि त्यहाँनिर जानु छ कि हामीलाई यहाँनिर अल्झाइराखेको अल्झिराखेको यो शरीरमा यो कोषमा सेलमा कार्बन बडी 666 मिट प्याक ट्रिलियन्स सेल्सहरू छ यो जेल जस्तो हामी मुटुमा बस्छौँ कि मुटु सेलमा यो मुटुमा छौँ कि हामी यो अनि माया माया भन्दा माया के हो थाहा छैन अनि मानिसहरू आफ्नो मन लागेको मन जहाँनिर छ त्यहाँनिर जान खोज्छ यो दिमागले बन्दाको शब्दहरू यताउता धेरै फिट भएको छ त्यसकै थिङ्किङ यताउताहरूमा अल्झिन्छ लेफ्ट साइड राइट लेफ्ट राइट यताउता कुराहरूमा अब मन चाहिँ यो दिमागको कुरा बुझ्दैन कि मनले मन एकदम शान्त छ साइलेन्ट छ मनसँग यो हार्ट मनसँग यस्तो उत्यो छ कि त्यो ल्याङ्ग्वेज त्यो के भने भाइब्रेसन त्यो दिमागले बुझ्दैन कि अनि आफै शान्त हुन्छ छुट्टै दुनियाँ छ छुट्टै संसार छ त्यसमै बाँचिरहेको छ हामी त्यो वेतिर जानु पऱ्यो कि जहाँ मनबाट न कि यो दिमाग थियो हामीले मन खोज्नु पऱ्यो मान्छेहरू जनावर हुँदै गर्दा
हामी हाम्रो घर जानु पऱ्यो, हार्ट चाहिँ हाम्रो मन मनबाटै। मानिसहरूको यो म पुरै म अब मलाई पहिला थाहा थिएन, मैले थाहा हुँदै गएर त्यही कुराहरू बाँड्न खोजिरहेको छु, सेयर गरिरहेको छु। म त्यो दुःख पीडा सधैँको लागि सधैँभरि तिनीहरू हुँदैन कि, म तिनीहरू अल्छिराखेको देख्न सक्दिनँ, चाहन्न। त्यही भएर तिमीहरू यो के हो खोज, आफ्नो आफ्नो बारेमा सोच, सोच्ने गर, जिज्ञासा गर। यो सधैँको लागि हुँदैन कि, मानिसहरू अल्झिरहन्छ, भट्किरहन्छ, के भइरहेछ थाहा छैन, सधैँभरि अल्झिरहन्छ नि त। यो सोल यो कस्तो भने, यो हाम्रो जन्म दर्ता बर्थ सर्टिफिकेट, सोल हाम्रो सोल हाम्रो आत्मा सोल भनेको कस्तो भने, यो खुट्टाको छाप हो कि, छाप हाम्रो सोल आत्मा हो। त्यही अब यो सोल भन्दा नि जुत्ताको तलको हो, त्यस्तै सोल प्रिन्ट हाम्रो छाप त्यो जन्मदर्तामा लिएर उता भ्याटिकनमा पठाइदिन्छ कि, राचे भन्नाले तिनीहरूले के भन्यो अब राक्षसी भनौँ, तिनीहरूले लिएर राखेको छ कि। हामी जे पनि उपभोग गर्छौँ किन्छौँ, सब किनेर लिनुपर्छ कि, सब जे पनि पेपर पे पर त्यो कागज पनि हामीले पे गर्नुपर्छ कि, त्यो कागज पनि हामी कागजको लागि कमाउनुपर्छ। वर्किङ हामी किङ हौ कि, वर्क गरिरहेछौँ, स्लेभ दास जस्तो स्लेभरी हो कि सब यो मानिसहरू, खानको लागि बाँच्नको लागि जे पनि जे गर्नको लागि कोही पनि हानेर उत्यो छैन कि, त्यो यो दास नगरेको नेताहरूदेखि जे लिएर सब लिडरहरू सब तिनीहरू हामीले अल्झिरहेको दास बनेको आएको, हामी जाग्नु पऱ्यो कि। यो सफरिङ सधैँभरि हुँदैन, हामीले छुट्टै हामीले आत्माहरूको ठाउँमा जानु छ कि। यो ब्लड ओभर इन्टेन गऱ्यो भने चाहिँ त्यो हाम्रो यो मन हेक्समा छ कि, हेक्साग्राम त्योबाट हट्छ, अनि हामीले रियल के हो देख्न सक्छौँ, इलुजन भ्रमबाट। यो सब भ्रम हो, हामी यो तिनीहरूले जे देखायो त्यही देख्छौँ, त्यही सुन्छौँ, अनि त्यो हाम्रो दिमागमा छ, अनि त्यो चाहिँ रियालिटी मानिरहेको, त्यो रियालिटी होइन, तिनीहरूले जे बनायो जे देखायो त्यही देखिरहेको छौँ हामीले। फिल्महरू गीतहरू फिल्म गीतहरू अनि बुक्सहरू तिनीहरूकै स्टोरी तिनीहरूले बनाएको स्टोरीमा थाहा भयो, रियल कुराहरू सर्च गर्नु पऱ्यो कि। सधैँभरि त्यही पीडा दुःख मोह माया अलेर बस्ने हुन्छ, माया माया भनेको इलुजन हो कि, यो वर्ल्ड नै इलुजन हो कि, भ्रम हो, त्यहाँबाट बाहिर आउनु पऱ्यो कि हामी। यो सधैँभरि हुँदैन कि, यो पृथ्वी नै पृथ्वीको यो हेभन छ, तिनीहरूले हेल बनायो कि, तर त्यसमा नि हामी जागिरहेछौँ जागिरहेछौँ। अब हाम्रो यो पुरै कस्तो भने, अब बासना आयो भने, अब ठुलो बासना आयो भने त्यो वेभ जान्छ, उसको भाइब्रेसन सबै त्यो, अब गनायो भने त्यसको नि भाइब्रेसन जान्छ वेभमा। अब बोल्यो सानो बोल्यो भने सानो हुन्छ, ठुलो बोल्यो भने ठुलोमा भाइ वेभमा बिस्तारै जान्छ, सुन्छ भने ठक्कर आउँछ नि त, सेन्स हुन्छ नि त। अब चिमाटीको दुखेको चिसो तातो सब सेन्स सेन्स गर्छ नि त, हामी सेन्सर हुन्छ, देख्छौँ सुन्छौँ, हामी फ्री नजिक। अब खायो भने अब लियो त्यो जतिसम्म इनर्जी छ लियो, अब त्यो भएन भने फेरि लिनुपर्छ, चार्ज गर्नुपर्छ, मोबाइल जस्तै उसको ब्याट्रीको चार्ज थियो फेरि हो त्यस्तै। त्यस्तै हाम्रो फ्री इनर्जी, अब यो सनगेजिङ अर्थिङ ग्राउन्डिङ गऱ्यो भने, अब तामामा तामाको भाँडामा पानी खायो भने फ्री इनर्जी आउँछ सब, अनि हामी के कुरा देख्छौँ, हाम्रो थर्ड आइज रियल कुराहरू देख्छौँ। अब यो वर्ड्सहरू सब, अब कस्तो भने वर्ड्सहरू चाहिँ शब्दहरू, सुरुमा स्टार्ट हुँदाखेरि शब्द थियो अरे, ओम गर्दै ओम, त्यस्तै यो वर्ड्सहरूले हामीलाई अल्झाइरहेको छ कि। वर्ड्स बाई वान वर्ड्स, यो वर्ड्स बाईको सोच्ने उद्देश्य सुन्ने बोल्ने गर्नु पऱ्यो कि, सब यिनीहरू वर्ड्सले मान्छेहरूले अल्झाइरहेको छ। यो हाम्रो जिब्रो सर्पको जस्तो छ, यो वर्ड्सले काट्छ कि, अब देख्दैन तर काट्छ कि, यस्तो यस्तो चिज छ शब्द वर्ड्स, सोर्ड धारिलो छ कि यो तरबार जस्तो। हामीले यो ब्लड ओभर इन्टेन गऱ्यो भने चाहिँ त्योबाट बाहिर निस्किन्छ र हामी हाम्रो जहाँबाट यो स्लेभरीबाट मुक्त हुन्छौँ, र हामीलाई कस्तो भने, अनि हामी यो पृथ्वीलाई नै हाम्रो यो मुक्त बनाएपछि हामी हेभन जस्तो हुन्छ कि, सब मुक्त, सबै मुक्त, सबै फ्रीमा कि, सबै स्वतन्त्र, उसैको केस भरमा पर्नु छैन, हामी एउटा लाइट बिङ हो कि, फ्री तरिकाले बाँच्ने, जे पनि अब पैसा दिनु पऱ्यो चाहिँ जे पनि कर दिनु पऱ्यो चाहिँ फ्री तरिकाले हिँड्नु भएको छैन। अब सास लिएको नि अब त्यो सास लिएको नि अब पैसा दिनुपर्छ, मास्क लगाएर मास्क लगाएर त्यो पहिला मान्छेहरूले दास बनाएको थियो कि, हो त्यसरी दासले त्यो मास्क लगाउँथ्यो, हो त्यस्तै अहिले मास्क लगाएको छ, मान्छेले बुझेको छैन, सिम्बल छ कि, धेरै सङ्केतहरू खोज्नु पऱ्यो, बुझ्नु पऱ्यो कि, खोज्दैनौ तिमीहरू। अब त्यही मान्छेहरू त्यसमै अल्झिरहेको छ, मलाई माया लाग्छ, दुःख लाग्छ तिनीहरू, त्यही भएर तिनीहरू कहिले पनि हुँदैन कि, तिनीहरू नअल्झियोस् भनेर भन्न खोजिरहेको मैले तिनीहरू कस्तो भने,
अब मलाई अरू त्यो पहिला पहिला चाहिँ हुन्थ्यो, आजकल हुँदैन, नराम्रो लाग्थ्यो। अब मान्छेहरू बुझ्न खोज्ने हुनु पऱ्यो। अब मानिसहरू घमण्डी छ, रिस छ, राग छ, आफ्नै सोच छ, यहाँ लिन खोज्दैन, बुझ्न खोज्दैन। हो त्यस्तो बुझ्न खोज्ने हुनु पऱ्यो कि तिनीहरू अर्कै अर्कै वेमा गइरहेको छ कि रियल जे छ त्यो हुनु पऱ्यो कि तिम्रो मनहरू सफा हुनु पऱ्यो कि तिमीहरूको मनले नै तिमीहरूलाई बचाउँछ। तिमीहरूको मानिसहरू त्यो अरूले जे गर्यो देखाउँदै त्यस्तो गर्ने होइन कि आफ्नो पन आफू के हो त्यो खोज्नु पऱ्यो कि अरू हो भेडाहरू त्यता गइरहेको छ ए आइफोन भनेछ अब ठुल्ठुलो जुत्ता भन्यो महँगो महँगो लुगाहरू भन्यो देखाउँदै छ बाइक कार भन्यो त्यो चढेर के भयो के गर्नु केही छैन एकछिनको कि रियल खुसी खुसी भन्ने नै थाहा छैन आफैमा हुनु पऱ्यो कि त्यो भएर खुसी हुने होइन कि त्यो एकछिन पलको खुसी हो कि त्यो सेकेन्डको त्यो भयो ठिक छ अब भएन भने के त फेरि दुःख हुने अब मानिसहरू त्यस्तैमा हल्दिरहेको छ कि त्यही भइन्जेलको त्यही अनि फेरि भएन भने स्याड अनि रुयो बस्यो भने भर परेछ कि त्यसरी भर पर्नु भएन कि मानिसहरू मानिसहरू अब हल्दिरहेको छ धेरै कुराहरू छ भन्नुलाई मानिसमा जिज्ञासा हुनु पऱ्यो खोज्न जान्ने बुझ्न बुझ्न खोज्ने आफूलाई आफू को भन्ने आफूलाई खोज्यो भने तिमीहरू अर्कोमा भर पर्नु पर्दैन आफै बाँच्न सक्छौ सबैलाई बाटो देखाउन सक्छौ त्यो हो नि त नलेज भनेको आफू नि अल्दैछ अरू नि अल्दिएको छ सबै अल्दिएको छ अनि कता के भन्छ तिमीहरू सजेसन दिन्छौ के सजेसन दिने तिमीहरू आफै सजेसन त दिन्छौ तिमीहरू आफै अल्झिरहेको छौ कि आफू नअल्छ कि हो आफू नअल्झेर अरूलाई अझै सजेसन दिने सब तिमीहरू अल्झिरहेको छ भने हामीले भनेको कुराहरू रियल फ्याक्ट कुराहरू ट्रुथहरू तिनीहरू तिमी सुन्न बुझ्न खोजेन भने गल्तीहरूमाथि गल्ती त्यो गल्तीहरू नहोस् भनेर भनेको कि तिमीहरू सबै त्यही गल्तीहरूमा अल्झिरहेछ भने सधैँ त्यही सफरिङ है दुःख पीडा मोह माया त्यही पैसाको लागि झगडा गरिरहेछ रिस राग घमण्ड दुःख गरिरहेछ दास काम गरिरहेछ प्योर छैन यसले ऊ गऱ्यो यसले उस्तो गऱ्यो तिमीहरू आफू फ्री भयो कि सबैजना आफू फ्री भयो कि त्यो माइन्डको कन्ट्रोलबाट यहाँ छौ कि तिमी यहाँ छौ मनबाट खोज्यौ यहाँ आफूको भनेर अनि जब तिमी खोज्नेछौ तब तिमीले पाउने छौ अनि यो जिज्ञासाहरू हुनु पऱ्यो अनि यो कस्तो भने यो सफरिङहरू हुँदैन मानिसहरू त्यसमा अलिरहेको यो कहिले नै हुँदैन यो रगत चाहिँ सबभन्दा पावरफुल पदार्थ हो यो संसारको स्पिरिचुअल करेन्सी ब्लड नै स्पिरिचुअल करेन्सी हो कि रगत यो संसार अब जस्तै हाम्रो शरीर छ अब हाम्रो शरीर अर्को शरीरमा अब सेक्स गर्यो त्यो पनि दुइटा मिक्स भएर त्यो भ्रूणहरू त्यसमा रगत हुन्छ हो त्यस्तै हाम्रो त्यो रगत एउटा इनर्जी हो कि सबभन्दा सानो हो त्यसमै हामी अब हामी भयौँ भने पो अरू संसार देख्छौँ अब जस्तै भगवान् भन्यो अब यो मेरो हो भन्यो यो लुगा भन्यो यता उता भन्यो म यो मेरो हो भन्यो के हो मेरो यो लुगा यो प्लास्टिकको लुगा यो अब वर्ल्ड भन्यो यो अब हामीले जे देख्छौँ त्यो वर्ल्ड भन्यो अब देखेको कसले के भित्र छ थिङ्किङ सोचहरू अब हामी भएर त्यो देखेको त्यो संसार हामी को हुन्छ नि हामी भए पो त्यो भगवान् हो हामी नै भएन भने त्यो भगवान् कसले बनाउनु त्यो को हो र हो त्यो आफूलाई चिन्नु पऱ्यो कि आफूलाई बुझ्नु पऱ्यो अब मानिसहरू अनि त्यो मानिसहरूले आफूलाई नै बुझे छैन कि आफूलाई बुझ्नु पऱ्यो खोज्नु पऱ्यो अनि खोज्यो भनेको पाउँछ जिज्ञासा हुनु पऱ्यो अनि मानिसहरू पुरानो कुराहरू त्यसप्रति बुझ्ने के हो त्यो सोच्ने गर्नुपर्छ अब आफू शान्त भएर बुझ्न खोज्ने त्यस्तो गर्नुपर्छ कि मानिसहरू सधैँ अल्झिराख्ने बहानाहरू बनाउने ए यस्तै नै हो यस्तरी नै चलाउँछु भने त्योतिर जाने भने कि जिज्ञासा हुनु त्यो न त त्यतिकै चलिरहन्छ अब बाजे नि मऱ्यो बाउ नि मऱ्यो अब सबै म हामी नै मर्छौँ भने त्यही वेमा जाने होइन कि त्यो सोसाइटीलाई थाहा छैन कि के भनेर त्यही सोसाइटीले थाहा भएको तिमीहरूलाई थाहा छ कि नयाँ कुरा खोज्नु पऱ्यो नयाँ गर्नु पऱ्यो हो त्यस्तै हामी नयाँ नयाँ कुराहरू खोज्ने जिज्ञासाहरू अनि त्यसमै त्यसमै अल्झिने त्यसमै अनि सफरिङहरू हुने मानिसहरू अल्झिरहेको छ त्यही नहोस् भनेर मैले भन्नु खोजिरहेको
अनि दुःख लाग्छ तिनीहरू देखेर मलाई. अहिलेको लागि चाहिँ यति नै. अरू कुराहरू मेरो भिडियोहरूमा हेर्दै गर्नु, म अझै अरू भिडियोहरू बनाउने छु. अहिलेको लागि चाहिँ यति नै. हस्त, धन्यवाद.